नमस्कार, म विजय साहल, विथ स्टोरको प्रोप्राइटर। विगतमा हाम्रो बुवाले यो पसल, पुरानै पसल हो, रामजी शाहको थोक तथा खुद्रा पसल, र यसलाई बिचमा अलिकति हाम्रो कमजोर अवस्थाले गर्दा अलिक चलेको थिएन, र बुवाहरूले आलु प्याजदेखि स्टार्ट गरेर जडीबुटीदेखि लिएर तेल व्यवसाय पनि गर्नुहुन्थ्यो। त्यही बुवाकै कामलाई केही वर्षदेखि हामीहरू खास गरी 10 वर्षदेखि फेरि सुरुवातमा लिएर हिँड्यौँ हामी, बिस्तारै गर्दा जाँदा र अगाडिसम्म बढाउँदै बढाउँदै एउटा सोच आयो कि हाम्रो यो यहाँ आफ्नै शुद्ध उत्पादन गर्ने चिज धरानमा कसैले पनि बिक्री वितरण गर्दैन, त्यसलाई हामीले मध्यनजर गर्दा पहिला आज 8-10 वर्ष अलिक सानो रूपमा हामीले घरेलु मसला आफ्नो बनायौँ। त्यसको नाम दियौँ रोहित गोल्ड मसला। त्यो शुद्धताले गर्दाखेरि हाम्रो रोहित गोल्डको बजारमा अत्यधिक मात्रामा हाम्रो गोताहरूले मन पराउनु भयो, त्यसलाई अझै हामीले उत्साहले गर्दाखेरि आजको दिनमा हामीले रोहित गोल्ड मसलाको रूप दिउँ नाम, र त्यसले चाहिँ बजार पनि पाएको छ धानमा, खास गरी उपभोक्तालाई ध्यानमा राखेर सस्तो र राम्रो गुणस्तर भएको, खुबै हाईमा दाम राखेर पनि नबेचेको हामीले, र सस्तो र गुणस्तरमा सबैको पहुँच पुऱ्याउनुको लागि हामीले यो प्रोडक्सन ल्यायौँ। खास गरी तपाईँको अहिले हाम्रो प्रोडक्सनमा मसलाको अलावा पनि खाद्य पदार्थ, खास गरी कोदो पिठो, फाफर पिठो, मकैको पिठो, मकैको दलिया, चामल पिठो, तपाईँको कोदो दलिया भयो, अनि गेहुँको दलिया, सबै सामग्रीहरू, अन्य पनि खाद्य पदार्थहरू हामीले प्याकेजिङ गरेर आफ्नो दोकानमा हामीले वितरण गरिरहेछौँ। हामीहरू दुई वर्षदेखि खास गरी शुद्ध तोरी तेल पनि आफ्नो निकालेर घरकै घरमै पेलेर हामीले आफ्नो दोकानबाट बिक्री वितरण गरिरहेछौँ। हामीले शुद्धतामा बढी ध्यान दिएको छौँ, र खास गरी हामीले आफ्नो उपभोक्ताले माया पनि गर्नुभएको छ। धारण भएको बाहिर बाहिरबाट पनि काठमाडौँको पनि ग्राहक आएर हाम्रो बेसार, खास गरी विष्णु पादुकाको बेसार हामीले ज्यादा पिसेर तयार गरेर बजारमा हामी लिँदैछौँ। र आफ्नै देशको उत्पादनलाई हामीले प्राथमिकता दिएर कोदो पिठोहरू निकालिरहेछौँ, जुन अहिले सुगर बिमारीको लागि चाहिँ अत्यधिक मन पराउने चिज हो, पौष्टिक पनि छ र खास गरी सुपा पेटको लागि पनि राम्रो छ र इनर्जी युक्त छ। अहिले सुगरको लागि धेरै बिरामीले खाने खालको सामान, अरू पनि अन्य सामान हामीहरू एउटा कलेक्सन आफ्नो नयाँ दोकानमा जुन उद्घाटन हुनु गइरहेछ आज आगामी असोज 21 गते, त्यसलाई मध्यनजर राखेर हामीहरू आफ्नो सुगर बिमारीको लागि एउटा अलग्गै स्टोर बनाइरहेछु। त्यसमा सुगर फेरि बिरामीको लागि स्पेसल खानेकुराहरूको कलेक्सन हामीहरू त्यहाँ राख्दैछौँ। साथै हाम्रो अरू पनि आइटम थपिदिन्छ, पूजाको हिन्दू रीतिरिवाजको पूजाको सामान, साथै बौद्धिस्टहरूको पूजाको सामान, र तपाईँको राजस्थानी र खास गरी मारवाडी समाज, हाम्रो खास गरी हाम्रो 2 नम्बर 3 नम्बर र 1 नम्बरमा 12 नम्बरमा हाम्रो मारवाडी समाज यहाँ हुनुहुन्छ, उसलाई पनि लक्षित गरेर हामीले राजस्थानी र मारवाडी परिकार बनाउने सामानहरू पनि राखिरहेछौँ। र नेवारी समाजको लागि र विभिन्न जनजातिको सामान खाने बनाउने, खास गरी परिकार बनाउने खाने कुराहरूको पनि समावेश गरेको छौँ। आउने दिनमा हामीले र यहाँ खाद्य मदिरा तथा पेय पदार्थको पनि यसै स्टलको छेउमा एउटा रोबिन लिकर्स हामीले त्यहाँ स्थापना गरेको छौँ, त्यो पनि सञ्चालनमा हुँदैछन्। सबै धारण बजारमा एउटा पहचान बनाइसकेको, पहिला पनि हाम्रो रामजी शाहको दोकान भनेर आज 50 वर्षदेखि धारणमा चलिरहेको थियो, तर अहिले नयाँ स्वरूप दिएर हामीले रामजी शाहकै दोकान भनेर एउटा बुवा पनि प्रतिष्ठित मान्छे हुनुहुन्थ्यो यस समाजमा, राजनीतिक लिएर सामाजिकमा पनि उहाँहरूकै संस्कारले हामी पनि सिकेको हो, र उहाँले सधैँ हामीलाई सिकाउनु भएको थियो कि गुणस्तरमा राम्रो हुनुपर्छ,
र ग्राहकसँग पनि राम्रो सम्बन्ध हुनुपर्छ। हामीले सिर्फ फाइदाजनक मात्रै नहेरेको, हामीले ग्राहकवर्गमा र खास गरी उपभोक्तालाई सही चिज र तपाईँको सुपथ मूल्यमा उपलब्ध गराउने उद्देश्य छ। र हाम्रोमा यहाँ अहिले करिब करिब 20 कर्मचारीहरू छन् मिलदेखि लिएर दोकानमा पनि। हामीले अझै राम्रो भयो भने अझै कर्मचारीहरू उनीहरूलाई स्वरोजगार नेपालकै मान्छेहरूलाई हामी दिन्छौँ। र हाम्रो माल प्रडक्सनहरू तपाईँको पहाडमा यहाँदेखि धनकुटा, सिधुवा, हिले बजार, पसनपुर, मुढे, जिरीखिङ्दीसम्म जान्छ र अझै पनि हामीले यसलाई अझै विस्तार गर्ने इच्छा रहेको छ। र धानलाई पनि हामीले कमसेकम होटल व्यवसाय गर्ने सानो सानो दोकानलाई पनि सामान जाने अहिले जान्छ पनि र अझै विस्तार गर्ने हाम्रो छ। यहाँको धारणको जनताले माया गरे पनि हामीलाई राम्रो तरिकाले हामी जाने लक्ष्य राख्यो। यो पडोसनलाई आफ्नै घरमा तयार गरेर खास गरी आफ्नै मिलमा घरमा र शुद्ध तरिकाले अहिले धारणलाई नै लक्षित गरेर यो हामीले काम गरेको छौँ। र धारणको कुना कुनामा पुगोस् र हाम्रो दोकानमा आओस् र एकपल्ट भिजिट गरोस् र त्यसले के हुन्छ कि उनीहरूले जानकारी हुन्छ यहाँ सही सुपथ मूल्यमा पाइन्छ। बजारको रेट हमेसा एक समान हुँदैन, तर घटबड भइरहेको छ, त्यो घटबडमा पनि हामीले समावेश गरेर माने ग्राहकसँग सही रेट लिनुहुन्छ। होस् यति भनेर मेरो विचार राखेँ। र हामीले उपभोक्तासँग सधैँ आफ्नो माया चाहन्छौँ र सुझाव पनि चाहन्छौँ। ल, नमस्कार।